रेडियो कान्तिपुर रेडियो राष्ट्रको सत्तारूढ नेकपामा विवादित विषयमा कार्यदल सहमति नजिक, सहमतिको दस्तावेज आजै अध्यक्ष द्वयलाई बुझाउने तयारी। कोरोना संक्रमणका कारण विद्यालय बन्द भएपछि पढाइबाट वञ्चित भएका विद्यार्थीको व्यवस्थापन सरकारका लागि मुख्य चुनौती, समस्या समाधानका लागि पहल सुरु। कोरोना भाइरसको संक्रमण दुई वर्षभित्रमा निर्मूल हुने विश्व स्वास्थ्य संगठन WHO विश्वास, प्रविधिको तीव्र विकासका लागि सम्भव हुने दावी। र युरोपा लिग फुटबलको उपाधि छैटौं पटक सेभियालाई रोमाञ्चक खेलमा इन्टर मिलान 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। सत्तारूढ नेकपामा विवादित विषय मिलाउन गठित कार्यदलको बैठक केही बेरमा बस्दैछ। पार्टीभित्र अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको अधिकार बाँडफाँड, अन्य नेताहरूको पदे जिम्मेवारी, मन्त्री परिषद हेरफेर र साङ्गठनिक संरचनामा संरचना सम्बन्धमा कार्यदल सहमति नजिक पुगेको नेकपा उच्च स्रोतको दावी छ। कार्यदलले सम्भवत आजै अध्यक्ष द्वयलाई सहमतिको प्रतिवेदन बुझाउने कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। स्रोतले भन्यो, विवादित विषयमा सहमति नजिक पुगेका छौं, सम्भवत कार्यदलले आजै प्रतिवेदन बुझाउँछ। पार्टीभित्र दुवै अध्यक्ष आफ्नो अडानमा लचक तथा एक अध्यक्षले सरकार र अर्का अध्यक्षले पार्टीमा पूर्ण कार्यकारी अधिकार सहित बैठक सञ्चालन गर्ने गरी कार्यदलले सहमति गर्न लागेको छ। पछिल्लो सहमति सँगै केही मन्त्रीहरू समेत हेरफेर हुन सक्ने नेकपा उच्च स्रोतको भनाइ छ। सरकारको नियमित काम कारवाही, भारतसँगको सीमा विवाद, MCC, COVID-19 संक्रमण जोखिम जस्ता विषयमा छलफल गर्न गत असार 10 गते स्थायी कमिटी बैठक बोलाइए पनि प्रधानमन्त्रीको राजीनामाको विषय प्रवेश भएपछि पार्टीभित्र चरम विवाद उत्पन्न भएको थियो। त्यस यता स्थायी कमिटी बैठक मात्रै दर्जनौ पटक स्थगित भएको थियो। कार्यदलमा भएको सहमतिलाई सचिवालयले अनुमोदन गरेपछि स्थायी कमिटीमा लगिने नेताहरूले बताएका छन्। कंग्रेसमा पार्टी सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका केही नेतालाई विभिन्न विभागको जिम्मेवारी दिएपछि संस्थापन इतरमा आन्तरिक किचलो बढेको छ। 14 महाधिवेशन नजिकिँदै गर्दा सभापति देउवाले विभागलाई पूर्णता दिनु, विभिन्न निर्णय गर्नु जस्ता कार्य निर्वाचन विरोधी भएको भन्दै आएको पौडेल पक्षकै नेताहरू जिम्मेवारी सुम्पिँदा छलफल पातलिएको छ। पौडेल पक्षले आफ्ना मान्छेलाई पदको मोह देखाएर महाधिवेशन प्रभावित बाँड्न खोजेको भन्दै आपत्ति जनाएको छ। सभापति देउवाले 47 विभागलाई पूर्णता दिने क्रममा पौडेल पक्षका केही नेतालाई पनि जिम्मेवारी दिनुभएको थियो, तर पौडेल पक्षले आफ्नो सहमति बिना सभापतिले गरेको निर्णय नमान्ने भन्दै नेताहरूलाई कार्यभार नसम्हाल्न उर्दी जारी गरेको छ। विभागको नेतृत्व पाएका नेताहरू भने 14 महाधिवेशन नजिकिँदै गएकाले चुनावमा प्रभाव पार्न सकिने भन्दै पद सम्हाल्ने दाउमा छन्। पछिल्लो समय संस्थापन इतर पक्षमा नेताहरूको संवाद समेत हुन छाडेको छ। कंग्रेस केन्द्रीय सदस्य जीवन परियाले पनि कोरोना भाइरसको संक्रमणका जोखिमका कारण पछिल्लो समय छलफलहरू हुन नसकेको बताउनु भयो। कोरोना भाइरस संक्रमण जोखिमका कारण विद्यालय बन्द भएपछि पठन पाठनमा देखिएको समस्या समाधानका लागि सरकारलाई चुनौती भएको छ। शैक्षिक सत्र प्रभावित हुन नदिन सरकारले दूर शिक्षा तथा अनलाइन कक्षामा जोड दिएको छ, तर सुगम तथा पहुँच भएका स्थानका विद्यार्थी दूर शिक्षा तथा अनलाइन कक्षामा सहभागी भइरहे पनि दुर्गम क्षेत्रका बालबालिका पठन पाठनबाट वञ्चित हुँदै आएपछि चुनौती थपिएको हो। दुवै थरी विद्यार्थीलाई समेटेर लैजान सरकार असफल भएको भन्ने आलोचना बढिरहँदा यसको समाधानका लागि सरकारले छलफल थालेको छ। विद्यालयको सक्रियतामा शिक्षकहरूलाई सहभागी गराएर प्रविधिको पहुँचको अवस्था र विद्यार्थीको सहभागिताको बारेमा फेरि पनि हेर्ने र विद्यार्थीलाई चाहिँ त्यो अहिलेको कार्यक्रममा चाहिँ निरन्तर नियमित रूपमा सहभागी गराउने, त्यो विषय नै महत्वको विषय देखियो। किनभने सबै ठाउँमा एकैपटक विद्यालयहरू खोलिहाल्न सक्ने अवस्था छैन, तर तत्कालको निमित्त चाहिँ अहिले विद्यालयहरू बन्द रहेको अवस्थामा सिकाइको निरन्तरता कार्यक्रमहरू जारी राख्नै पर्ने अवस्था एउटा छ। दोस्रो विषय चाहिँ हामीले अब यसपछि विद्यालय खुल्ने अवस्थामा पनि सिकाइ समयको विस्तार गर्नुपर्नेछ। भन्नुको अर्थ के हो भने जुन 2 लामो अवधिको विदा हुने गर्थ्यो त्यो हामीले उपभोग गरिसक्यौँ, त्यो गर्नु परेन। जुन जुन विदा कटौती गर्न सकिन्छ, साँझ बिहानको समय र अरू कुनै थप समय समेत परिचालन गरेर सिकाइको समयलाई विस्तार गर्ने एउटा छलफलमा चलिरहेको विषय छ। तेस्रो विषय चाहिँ पाठ्यक्रमको बारेमा समीक्षा गर्ने, अहिलेको पाठ्यक्रम चाहिँ सामान्य अवस्थाको लागि बनाइएको पाठ्यक्रम हो, यो असामान्य अवस्था भएपछि यो पाठ्यक्रमको बारेमा एकचोटि समीक्षा गर्ने र अत्यन्त महत्त्वपूर्ण तत्त्वहरू जुन कुरालाई हामी छुटाउनै मिल्दैन त्यो कुराको एकिङ गरेर पाठ्यक्रमको संकुचन गर्ने, यति चाहिँ हामीले पढाउँछौँ भन्ने ढङ्गले टुङ्गो लगाउने गरी केन्द्रबाट सामान्य एउटा फ्रेमवर्क खाका तयार गर्ने र स्थानीय तहबाट र विद्यालयबाट चाहिँ सो अनुसार कार्यान्वयनको व्यवस्था मिलाउने कुरा पनि छलफलको बहसको विषय बनेको छ। यिनै विषयहरूमा रहेर हामीले चाहिँ शैक्षिक सत्र क्षति नहुने गरी
विद्यार्थीको सदिसत्व चाहिँ क्षति गराउन सकिन्न, त्यो विकल्पमा हामी जान सक्दैनौँ। त्योभन्दा बाहेक अन्य विकल्पमा चाहिँ जुनसुकै विकल्प मार्फत घरको विद्यालयको सक्रियतामा विद्यार्थीको सिकाइलाई निरन्तरता गर्ने कार्यक्रमहरूमा हामी गइरहेको छौँ। दूरशिक्षा कार्यक्रमबाट चाहिँ यो वर्षको शिक्षा दिने, अर्को वर्ष पनि यसरी नै यो महामारी लम्बिएको अवस्थामा यो गर्ने कतिको सम्भव हुन्छ? विद्यार्थीहरूको परीक्षा नलिकन अर्को वर्षको चाहिँ कक्षा सञ्चालन गर्नको लागि अब परीक्षाको बारेमा हुन त अहिले त्यो भन्ने बेला भइसकेको छैन, तर पनि हामीले के गर्छौँ भने राष्ट्रिय स्तरको परीक्षाको लागि चाहिँ कसरी गर्ने भन्ने निकै बहसको आवश्यकता पर्छ, जुन हामीले कक्षा 10 कक्षा 12 बारेमा निकै चर्चा गरेर छलफल गरेर एउटा टुङ्गोमा पुग्यौँ। 10 कक्षाको परीक्षाको बारेमा एउटा विकल्प खोज्यौँ। अरू कक्षा जुन विद्यालयमा हुने परीक्षाबाट हुने कक्षाहरू छन् ती कक्षाको हकमा विद्यालय तहबाट नै परीक्षाको व्यवस्थापन हुन सक्छ, त्यस कारणले त्यो ठुलो विषय बन्दैन। बरु के हो भने मानौ कुनै विद्यार्थीले कक्षा 6 सिक्नै पर्ने पाठ केही तत्त्वहरू छुटायो, त्यो सिक्न भ्याएन सकेन भने कक्षा 7 पनि हामी त्यसलाई निरन्तर गर्न सक्छौँ कि वास्तवमा अर्को वर्षमा पनि, ती विकल्पहरू पनि छन्। तर त्यसको अर्थ के होइन भने अहिले चुप लगाएर बसेर अर्को वर्ष पढाउँला भन्ने होइन, अहिले परिस्थितिले जे गर्न हामीलाई अलाउ गर्छ जुन सम्भव छ त्यो विकल्प प्रयोग गरेर सिकाइको कार्यक्रमहरू हामी जारी राख्छौँ, र कुनै सिकाइका तत्त्वहरू छुट्यो भनेदेखि चाहिँ अर्को वर्षमा पनि त्यसलाई निरन्तर गर्न सकिन्छ। यो बाहेक अन्य शिक्षकले कसरी सहजीकरण गर्न सकिन्छ, अब कक्षा खुलेको अवस्थामा पनि प्रविधिको पहुँच भएका कारणले सिकाइ कार्यक्रममा सहभागी भएका र नभएका दुई प्रकारका विद्यार्थीहरू कक्षामा आउन सक्ने सम्भावना छ, त्यस्तो अवस्थाको निमित्त पनि हामी तयार हुनुपर्नेछ, ताकि फरक पृष्ठभूमिबाट आएका विद्यार्थीलाई फरक प्रकारले सम्बोधन गर्नुपर्नेछ। एकै प्रकारको शिक्षण अब कस्तो हुन्छ भने कुनै सिकाइको निरन्तरताको कार्यक्रममा नरहनु भएका विद्यार्थीको लागि त विशेष सहयोगको जरुरी समेत पर्छ, त्यो कुराको निमित्त चाहिँ हामी मैले अघि पनि भने परिवार विद्यालय सबैको सहयोग र उहाँ हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक तुलसी थपलिया। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले विभिन्न देशमा 150,000 नेपाली महिला अत्यन्तै जोखिममा रहेको र तत्काल उद्धार आवश्यकता रहेको बताउनु भएको छ। COVID-19 कारण अधिकांशले रोजगारी गुमाएको र कतिपय गैर कानूनी हैसियतमा रहेकाले तत्काल उद्धार गरेर स्वदेश फर्काउनु पर्ने पाठकको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगले गरेको अध्ययनका क्रममा विदेशमा कार्यरत महिलाहरू बढी जोखिममा रहेको पाइएको सदस्य पाठकको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले सरकार र विदेशी स्थित नेपाली दूतावासले पनि पर्याप्त तथ्याङ्क सङ्कलन गर्न नसक्दा पनि समस्या भएको बताउनुभयो। आप्रवासी नेपाली श्रमिकको उद्धार गर्न सरकार चुकेको पाठकले बताउनुभयो। करिब 8,00,000 हाराहारीमा आप्रवासी नेपालीहरूको तत्काल उद्धार गर्न आवश्यक भए पनि सरकारले त्यसतर्फ प्रभावकारी कदम चाल्न नसकेको पाठकको भनाइ छ। विदेशमा रहेका नेपाली कामदारको उद्धार गर्ने क्रममा थुप्रै व्यवस्थापकीय कमजोरी पाइएको पाठकले बताउनुभयो। नारायणगढ मुगलिङ सडक खण्डमा सुक्खा पहिरो जाँदा बाटो अवरुद्ध भएको छ। चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयले दिएको जानकारी अनुसार मुगलिङ नजिक इच्छाकामना गाउँपालिकाको 3 पुलमा सुक्खा पहिरो खसेको छ। पहिरोको कारण ठप्प भएको सडक खुल्न अझै 2-3 लाग्न सक्ने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। विभिन्न ठाउँहरूमा निषेधाज्ञा लागेका कारण सडकमा गाडीको चाप नभए पनि अत्यावश्यक सेवाका एम्बुलेन्स र खाद्यान्न लगायतका सामानहरू बोक्ने ट्रकहरू बाटोमा नै अल्पत्र परेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO कोरोना भाइरस संक्रमण 2 निर्मूल हुने विश्वास व्यक्त गरेको छ। WHO प्रमुख टेड्रोस आदानोम गाब्रेसियसले 1918 महामारीको रूपमा फैलिएको स्पेनिस फ्लू 2 नियन्त्रणमा आएको उदाहरण दिँदै COVID-19 भाइरस समेत छिट्टै निर्मूल हुने बताउनु भएको हो। पछिल्लो समय विकास हुँदै आएको प्रविधिका कारण हालको महामारी छोटो समयमै निर्मूल हुन सक्ने उहाँको भनाइ छ। यद्यपि यसको नियन्त्रणका लागि व्यक्ति स्वयं सचेत नभए स्थितिले भयावह रूप लिन सक्ने उहाँको भनाइ छ। स्पेनिस फ्लूका कारण 5 बढीको ज्यान गएको थियो। कोरोना भाइरस संक्रमणका कारण हालसम्म करिब 8,00,000 जनाको ज्यान जानुका साथै 2,28,00,000 बढीमा संक्रमण पुष्टि भएको छ। विमानमा यात्रा गर्ने क्रममा गम्भीर बिरामी परेका रुसका विपक्षी दलका नेता एलेक्सी नाभाल्नीलाई थप उपचारका लागि जर्मनी लगिएको छ। टमस्कबाट मस्को जाने क्रममा विमानमा चिया पिएपछि गम्भीर बिरामी परेका उनलाई साइबेरियाबाट थप उपचारका लागि जर्मनी लगिएको हो। चिया पिएपछि बेहोस भएका एलेक्सीको उपचारका लागि विमान ओमस्कमा आकस्मिक अवतरण गराइएको थियो। उनी कोमामा गएका छन्। उनका समर्थकले सरकारले गरेको हत्या प्रयास स्वरूप चियामा विष मिलाएको हुन सक्ने आशंका गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग युरोपा लीगको उपाधि स्पेनिस क्लब सेभियाले उचालेको छ। गैराती भएको रोमाञ्चक खेलमा इन्टर मिलानलाई 3-2 गोल अन्तरले हराउँदै सेभियाले उपाधि हात पारेको हो। सेभियालाई जित दिलाउन लुक डी योङले 2 गोल गरे। इन्टरका रोमेलु लुकाकुले 1 गोल उपहार दिएका थिए। इन्टरका लुकाकु र डिएगो गोडिनले 1-1 गोल गरे। खेलमा अग्रता भने इन्टरले खेलको 5 मिनटमा लुकाकुको पेनाल्टी मार्फत गरेको गोलबाट लिएको थियो, तर 12 मिनटमा सेभियाका डी योङले गोल गर्दै खेल बराबरीमा पुर्याए। 33 मिनटमा डी योङले अर्को गोल थपे। इन्टरका गोडिनले 35 मिनटमा गोल गरेपछि खेल 2-2 बराबरीमा पुग्यो, तर 74 मिनटमा लुकाकुले आफ्नै पोस्टमा गोल हानेपछि सेभियाले जित हात पारेको हो। यो सँगै सेभियाले 6 पटक युरोपा लिगको उपाधि जित्न सफल भएको छ। सेभिया 6 पटक युरोपा लिग जित्ने एक्लो टिम समेत बनेको छ। इन्टर भने 4 पटक युरोपा लिग जित्न असफल भएको छ। इन्टरले पछिल्लो पटक 1998 युरोपा लिग जितेको थियो। पछिल्लो 9 वर्ष यता इन्टरले कुनै पनि उपाधि हात पार्न सकेको छैन। इटालियन क्लब इन्टर मिलानका स्ट्राइकर रोमेलु लुकाकुले रोनाल्डोको कृतिमान बराबरी गरेका छन्। युरोपा लिगको फाइनलमा फ्लान्टीमा गोल गर्दै बेल्जियम स्ट्राइकर लुकाकुले ब्राजिलियन लेजेन्ड रोनाल्डोको कृतिमानी बराबरी गरेका हुन्। उनले डेबु सिजनमै 34 गोल गर्ने रोनाल्डोको कृतिमान बराबरी गरेका छन्। रोनाल्डोले पनि इन्टर मिलानबाटै सो कृतिमान बनाएका थिए। 5 वर्ष इटालियन क्लबमा बिताएका रोनाल्डोले डेबु सिजनमै 34 गोल गरेका थिए। उनले 1997-98 सिजनमा 47 खेलबाट 34 गोल तथा 5 स्टिज गरेका थिए भने लुकाकुले 51 खेलबाट 34 गोल र 6 असिस्ट गरेका छन्। 27 वर्षीय लुकाकु यसै सिजन म्यान्चेस्टर युनाइटेडबाट इन्टर मिलान पुगेका हुन्। र पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम टेस्टको पहिलो इनिङ्समा घरेलु टोली इङ्ल्यान्ड बलियो अवस्थामा पुगेको छ। 5 विकेटका लागि ज्याक क्राउली र जस बटलरले 201 रनको साझेदार गरेपछि दिनको समाप्तिमा इङ्ल्यान्डले 4 विकेट गुमाएर 332 रनको विशाल योगफल तयार पारेको हो। क्राउली 171 र बटलर 87 रनमा क्रिजमा छन्। माथिल्लो क्रमका ब्याट्सम्यान सामान्य स्कोरमै पभिलियन फर्किए पनि ब्याट्सम्यानका मध्यक्रमका ब्याट्सम्यानले इनिङ्स उकासेका थिए। रोरी ब्रुन्स 6, डोम सिबले 22, कप्तान जोय रुट 29 र वेली पोपे 3 रनमा आउट भए। पाकिस्तानका यसिर शाहले 2 तथा निसेम शाह र साइन शाह अफ्रिदीले समान 1 विकेट लिए। दोस्रो टेस्ट वर्षाले अवरुद्ध भएको 3 टेस्टको सिरिजमा घरेलु टोली 1-0 अघि छ। हवस् त, नेपालसँग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल विदा माग्छौँ। नमस्कार।